कान्तिपुर दैनिकले आज पनि फ्रन्ट पेजमा रवि लामिछानेले सहकारीको रकम हिनाबिना गरेको समाचार सम्प्रेषण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आक्रोशित हुँदै कान्तिपुरलाई कडा जवाफ फर्काएका छन्। मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप कुनै पनि किसिमको गलत प्रवृत्तिलाई काहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिन। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। तर यो सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक एवं संस्थापक जीवी राई, जसले बिना धितो 40-50 करोड रकम विभिन्न ग्रुप एन्ड कम्पनीमा लगानी गरेको छ। विगत 5-6 महिनादेखि देशका विभिन्न ठाउँमा उसको नाममा पक्राउ पुर्जी जारी भए तापनि हालसम्म किन पक्राउ गर्न सकिएको छैन? कुन चाहिँ राजनीतिक दबाब सिर्जनाले बचतकर्ताको रगत पसिनाको बिल्ली बाट पारी कुन दुलोबाट हामीलाई चिहाइरहेको छ? यसको जवाब मान्यज्यू एवं उपस्थित जनाउनु भएका सहायक सिडिओहरूलाई दिनलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। सहकारीका विषयलाई लिएर अनेकौँ टिका टिप्पणीहरू आएका छन्, विभिन्न सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यान आकर्षण भएको छ। म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न, म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला, तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। त्यसलाई मैले आफ्नो ढङ्गले प्रष्ट पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। यदि त्यस्तो हो भने मैले आफैले कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको तोक आदेश अथवा त्यो रिसिभ गरिएको यहाँले देख्न सक्नुहुन्छ। त्यस कारणले जति पनि सहकारीहरू छन् र ती सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ। त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। त्यसैले म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। तिमी गएर हाम्रो रवि सरको कानमा फुक दिनुहोस् भनेर के अरे सूचना पठाउनु भएको छ, त्यसैले म रवि सरलाई भन्न चाहन्छु कि हामीले हाम्रो नयाँ बस्तीमा पडमपुर कालिका 3 के अरे सुकुम्बासी जनविकास टोलको हाम्रो टोल पर्छ, त्यसैले म भन्न चाहन्छु कि दिदी बहिनीहरूले के भन्नुभएको छ भने 59-60 सालदेखि लड्दै आएको हामी पुलिस प्रशासनसँग आर्मीसँग एकपट्टि बच्चाको पोक हो एकपट्टि थाङ्नाको पोक हो गरेर लड्दै लड्दै आउँदा पनि अझै पनि हामीले सुकुम्बासी तोलमा पुर्जा नपाएको कारण किन भनेर उहाँले हामीलाई मलाई प्रश्न पठाएर तपाईँलाई सुझाव दिनु आएको हो म। अनि किनभने त्यो बेलाले जस्तै बाथोता पनि यता भएको ठाउँमा र अलिकति बोलाकी चालाकी भएको ठाउँमा तुरुन्तै पुर्जा पाइने, भित्रभित्र रातारात पुर्जा घुस्रिन्छ, तर हामी बोल्नु नसक्ने निम्न जाति चेपाङ बस्ती अथवा कुनै पनि जाति अलि बोल्नु नसक्ने बस्तीमा चाहिँ न त बाटो घुसिन्छ, न त नेता घुसिन्छ, न त पुर्जा घुसिन्छ, न त के घुसिन्छ। त्यसैले जुनै चिज पनि नघुसेको कारणमा भात खानु पर्यो भने भित्रबाट बाहिर निकालेर खानुहुन्न, धुलो त्यस्तै उडिन्छ, के अरे तपाईँहरू के अरे ऊ गर्नु पर्यो भने कतैतिर ऋणको लागि लोन माग्नु गयो भने तिम्रो पुर्जा छ भन्छ, अनि पुर्जाको कारणले हामीले ऋण पनि पाउँदैनौँ, पुर्जा नभएपछि ऋण पनि पाउँदैनौँ, बच्चा पढाउनु सक्दैनौँ। ल उदाहरणको लागि मेरो पनि 5 बच्चा छ, हेर्नु त्यो 5 बच्चालाई मैले पढाउनु कति दौबा होला, एउटा ब्याज दर पर्नेछ, एउटा सिभिल इन्जिनियर पर्नेछ, एउटा 11 पर्ने, उदाहरणको लागि एउटा कुरा प्रश्न सुन्नु चाहनुहुन्छ भने मैले व्यक्तिगततिर लगे कृपया के अरे क्षमा गरिदिनु होला। म 63 सालदेखि बच्चाहरूसँग सँगसँगै पढ्दै आउँदा बटर सालमा जेठी छोरी
केरे चारमा म तीनमा लिएर गएर माइली छोरी दुईमा जेठा छोरा एकमा कान्छी छोरी शिशु कलश कान्छा छोरा गर्भमा थियो मैले पढ्दा 63 सालमा त मलाई उ गाउँको दाजुभाइहरूले के भने मर्ने बेला हरियो काकर किन पढ्छौ भन्नु म पढ्दै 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 एउटा बच्चा पढ्दै पढ्दै म बटासाना एसएलसी दिएँ एसएलसीमा मलाई विषय लाग्यो उल्ट्यो जसरी मैले बच्चा बोकेर के अरे मेला फारे नै गरेर आर्मी र पुलिसले लगटेर अनि के अरे बाटोमा लडेर हिँड्छ भने त्यस्तै म परे भएर गुल्थेँ सर अनि त्यसैले गरिबको के अरे दुःख कुनै पनि नेता आएर समाधान गर्नु सक्दैनन् त्यसैले हाम्रो रवि सरले समाधान गर्नुहुन्छ कि भनेर कोसेली पठाइदिनु भएको छ मेरो दिदी हुन्छ यहाँको आशय आइसकेको छ यो गम्भीर प्रश्नको जवाफ लिन्छु माननीयज्यू धेरै धेरै धन्यवाद प्रश्नकर्तालाई मलाई गर्व लागेको छ छेपाम समुदायबाट यति गर्विलो ढङ्गले आफ्ना कुराहरू राख्न सक्ने महिला सशक्त अब कान्तिपुर मैले जवाब दिइरहनु पर्ने हैसियतमा रहेन तैपनि शुभचिन्तकहरूलाई भ्रम नपरोस् भनेर यति लेख्दै म सार्वजनिक सुनवाई मार्फत जनताको कटघरामा उभिँदैछु सहकारी घोटालामा मेरो प्रत्यक्ष संलग्नता भनेर फ्रन्ट पेजमा ठुलो हेडलाइन राखेर समाचार आएपछि अप्रत्यक्ष प्रमाण मात्र देखाएर पुग्दैन कान्तिपुरले सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर गरियो र त्यो काम मैले गरेको आरोप लगाएको छ र त्यसमा अक्षर पनि त्यति प्रष्ट नभएको एउटा डिपोजिट स्लिपलाई प्रमाण देखाउन खोजिएको छ मेरो प्रत्यक्ष संलग्नता हुन सुप्रिम सहकारीमा मेरो खाता हुनु पर्यो अनि मैले त्यसका बचतकर्ताको रकम त्यसमा सारेको हुनु पर्यो त्यसपछि त्यो सहकारीको खातामा रहेको रकम मैले गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा सारेको हुनु पर्यो तर कान्तिपुरले न सुप्रिम सहकारीको कसको नाममा रहेको खाताबाट त्यो रकम ट्रान्सफर भएको भन्ने लेखेको छ न मैले नै त्यो रकम ब्याङ्कमा जम्मा गरेको प्रमाण दिन सकेको छ खाता नै नभइकन कुनै सहकारीको रकम कसैले कुनै पनि कम्पनीको ब्याङ्क खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्ने यति सामान्य कुरा देशको यति ठुलो मिडियाका पत्रकारहरूले नबुझेको कसरी मानौँ तर हुँदो रहेछ फगत एउटा डिपोजिट स्लिपमा मेरो पनि नाम कसैले लेखेको भरमा मेरो प्रत्यक्ष संलग्नता भएको ठुलो हेडलाइनसहितको समाचार बन्न यस्ता सामान्य आधारभूत तथ्यमा समेत विचार गरिएन कसैले कैलाश सिरोहियाको नाममा कसैको ब्याङ्क खातामा रकम जम्मा गरिदियो भने दोषी त्यो मान्छे हुन्छ कि कैलाश सिरोहिया फेरि ब्याङ्कले 1,00,000 रुपियाँभन्दा बढी नगद खातामा जम्मा गर्दा डिपोजिट गर्नेको परिचय खुल्ने कागजात पनि माग्ने कुरा त सबैलाई थाहा भएको कुरा हो 1,00,000 रकम जम्मा गर्नेको हस्ताक्षर वा पहिचान हुने कागजात ब्याङ्कले राखेन होला र त्यसमा मेरो केही नदेखिएको कारणले त लेखिएन होला समाचारमा नै सहकारीको रकम ट्रान्सफर गर्न सहकारीका कर्मचारीलाई लगाइएको लेखिएको छ यसबाटै म यसमा प्रत्यक्ष संलग्न नरहेको पुष्टि हुन्छ न म सहकारीको बचतकर्ता वा खातावाला हुँ न सहकारीको पदाधिकारी अनि मैले मसँग सम्बन्ध नै नरहेको सहकारीको रकम कसरी अर्को खातामा ट्रान्सफर गर्न लगाउने हैसियत राख्छु यति धेरै खोज पत्रकारिता गर्नेले रकम जम्मा गर्न लगाएको व्यक्तिलाई कसले त्यसो गर्न लगाएको हो भनेर सोध्न पनि सकेन जनविश्वास गुमाउँदै गएको आरोप लागिरहेको पत्रिकाको त केही मान राखिदिनुहोस् भन्दै रवि लामी छानेले कान्तिपुरलाई यसरी कडा जवाब फर्काएका छन् यसबारेमा तपाईँहरूको धारणा के छ के कान्तिपुरले रवि लामी छानेलाई गलत आरोप लगाइरहेको छ त कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला